वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण ठूला अपार्टमेन्ट र व्यापारिक भवनहरूले उब्जाएको त्रासको कारण वरपरका सर्वसाधारणको जनजीवन त्रसित बनेको छ। राजधानीका ठूला र नाम चलेका व्यापारिक कम्प्लेक्सहरू सिटी सेन्टर, ओल्ड ट्रेड सेन्टर, सिभिल ट्रेड सेन्टर, सिभिल मल, कालिका स्थानको सिल्भर सिटी, धापासीको पार्क होराइजन, चावेलको केल टावर लगायतका दर्जनौं व्यापारिक कम्प्लेक्स र अपार्टमेन्टका छेउछाउका बस्ती नै आतंकित बनेको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। यो भत्काइदिने, यो भत्काएपछि हामीले चाहिँ केही पनि छैन, तर यो भत्काउँदाखेरि हामीलाई चाहिँ नि तेरो घर बिग्रियो भने पुरा हामी क्षतिपूर्ति तिर्छौँ भन्ने उनीहरूले चाहिँ कबुलियतनामा गरोस्। समस्या त अब आफ्नो घरमा बस्न नपाउनु ठुलो समस्या हो होइन। अब यो कुरा चाहिँ सरकारको माध्यमसम्म पुगेर चाहिँ यस्तो ठुलो ठुलो अपार्टमेन्टहरू बस्तीको एरियामा नबसालियोस् होइन। बस्ती भएको भन्दा अलि टाढा एरियामा, एकान्त एरियामा होस्, सोइल टेस्ट गरेर त्यो अनुसारको चाहिँ बिल्डिङ चाहिँ निर्माण होस् होइन। यस्तो ठुलो अपार्टमेन्ट चाहिँ हामी बस्ती भएको यस्तो एरियामा चाहिँ नबनोस् भन्ने हाम्रो अपिल चाहिँ सरकार समक्ष छ। धापासीको पार्क होराइजनका वरपरका स्थानीय वासीहरूले आइतबार भवन विभागमा गएर धरना दिएका छन्। उनीहरूले पार्क होराइजन तत्काल भत्काउन माग गरेका छन्। पार्क होराइजनका छेउछाउका बस्तीका स्थानीयहरूले भवन विभाग, महानगरपालिका र सरकारवालाले ध्यान नदिएको भन्दै भवन विभाग घेराउ गरे। धापासीका स्थानीय वासीहरूले होराइजन अपार्टमेन्टको कारण आफ्नो घरमा बस्न नसकेको भन्दै आक्रोश पोखेका छन्। घेराउ पनि गरेको, तर उहाँले एउटा हाकिमलाई देखायो, हाकिमबाट फेरि अरू हाकिमलाई देखायो होइन, अनि त्यहाँको हाकिम भाइसिएछ छैन सर उनीहरूले। त्यो भएको हामी त्यहाँ गएर बसिएको बसिरहेको छु, तै पनि वास्ता छैन उनीहरूलाई। के मिटिङ छ भन्छ, कहिले के मिटिङ छ भन्छ, मिटिङमा छ भन्ने चाहिँ हामीले देखे सुनेको हो। माग चाहिँ तपाईँको यो भवन भत्काउनु पऱ्यो होइन, या अथवा नभए यो अब बस्ने जो जिम्मा लिनु पऱ्यो भवनहरूको जुन निर्माणहरूले आएर ल हामी जिम्मा तपाईँ तलमा केही भएको खण्डमा हामी जिम्मा लिन्छु भनेर भन्नु पऱ्यो। त्यो दुइटा माग गरेको, यो सबैसँग हामीले स्वीकृति लिएर बनाएको भनेको छ, त स्वीकृति दिने त म हो, मैले त्यही दिन दिएको छैन। अब यिनीहरूले कस्तो तरिकाले गऱ्यो भनेदेखि ल तेरो के क्षति भएको छ भन, ल हामी लेख्छु भनेर हामीलाई सही गरायो, त्यो भराइदिन्छ भने त्यति हो, सही गरेर चाहिँ नि त्यो एउटा फर्म हो। राजधानीको केन्द्रबिन्दुमा रहेको सिभिल ट्रेड सेन्टर, ओल्ड ट्रेड सेन्टर लगायतका दर्जनौं सपिङ सेन्टरहरू जोखिममा परेका छन्। विगतमा महानगरपालिकाले गरेको नक्सा पास र भवन आचार संहितालाई व्यवस्था गरी नक्सा पासमा भएको भ्रष्टाचार र अनियमितताको कारण ठूला अपार्टमेन्ट र हाउसिङहरू भूकम्पको कारण समस्यामा परेको सरकारवालाहरूको आरोप छ। भूकम्प भन्दा पनि सर्वसाधारणहरू अहिले घर वरपर बनेका अपार्टमेन्ट र हाउसिङ लगायतका संरचनाहरूबाट आतंकित भएका छन्। भवनहरू हाउसिङहरूका के आधारमा नक्सा पास भयो, कहाँनिर नक्सा पासमा गल्ती भयो, अथवा के कारणले यस्तो आजको यो अवस्था आइपुग्यो भन्ने विषयमा सरकार र सरकार निकायले समीक्षा गर्नुपर्ने बेला भएको छ। क्यामेरामा एमके श्रेष्ठ साथ नवराज चालिसे, धापासी, काठमाडौँ।